नमस्कार दर्शकबेन आज तिहार पर्वको दोस्रो दिन यस दिन बिहान अभ्यङ्ग स्नान गरी कुकुर तिहार मनाइन्छ आउनुहोस् हेरौँ यस निम्ति गर्नुपर्ने कृत्य के कस्ता रहेछन् सर्वप्रथम ब्रह्म ब्रह्मुहुर्त अर्थात् बिहान सबै उठेर नित्य कर्म सकी अभ्यङ्ग स्नान गर्ने यो भनेको शरीरमा तेल लगाएर नुहाउने विशेष स्नान हो स्नान गरिसकेपछि चार दिशामा बत्ती बाल्ने काम गर्नुपर्छ बत्ती बाल्दा पढिने श्लोक यस्तो छ दत्तो दीप चतुर्दश्यम नरक मया चतुर्वर्ती समायुक्त सर्वपापा सर्वपापनोत्तय यसको भावार्थ हो हे नरकका अधिष्ठाती देव, देव देवी देवदेवीहरू हो हामीबाट जान अन्जानमा भएका पापहरू निवारण होस् भन्ने उद्देश्यले चार दिशामा बत्ती बाल्ने काम गरेका छौँ यसबाट सन्तुष्ट भएर हाम्रो कामना पुरा गरिदिनुहोस् यसरी स्नान गरेर बत्ती दान गर्ने काम सकेपछि चतुर्दश एमलाई तेल मिसिएको पानीले तर्पण गर्नुपर्छ तर्पण गर्दा ओम यमाय नम ओम धर्मराजाय नम ओम मृतवे नम ओम् अन्तकाय नम ओम वैभस्वताय नम ओम कालाय नम ओम् सरभूत खे आय नम ओम औदुम्बराय नम ओम् दद्धनाय नम ओम् नीलाय नम ओम् परमेष्ठिने नम ओम् मृगोधराय नम ओम चित्र आय नम ओम चित्रगुप्ताय नम भन्नुपर्छ यति बेला दाहिने हातको बुढी औँलाको टुप्पोबाट पानी झरेको हुनुपर्छ यति कर्म गरिसकेपछि कुकुरलाई यथाशक्ति पूजा गरी, गरी मालाहरू लगाइदिएर भोजन गराउनुपर्छ भोजन गराउँदा पढिने श्लोक यस्तो छ स्वानौ श्याम सबलौ वैवस्वत कुलोद भवौ ताव्यमन्नम प्रह छामी रक्षताम पति सर्वता यसको भावार्थ हो भैभेश्वत कुलमा उत्पन्न भएका दुईवटा काला कुकुरको प्रतीकको रूपमा तपाईँको पूजा गरी यो बलि अर्थात् खाद्यान्न समर्पण गरेका छौँ यसलाई स्वीकार गरी सदैव हाम्रो रक्षा गर्ने काम गर्नुहोला यसरी कुकुरको पूजा गरी कुकुर तिहार मनाउनुको उद्देश्य भनेको कुकुरहरूले मानिसको रक्षा गर्ने भएकाले मानिसले पनि उनीहरूको सम्मान र संरक्षणमा ध्यान दिनुपर्छ भन्ने हो यस वर्ष साँझ दिपावली गरी लक्ष्मीको पूजा गर्ने काम पनि यसैसित यसै दिन परेको छ दिपावली गर्दा घरलाई गर सफा सुग्घर राखी साँझमा घर बाहिर र भित्र बत्ती बाल्ने काम गर्नुपर्छ त्यसपछि गर घरको भित्री कोठामा माता लक्ष्मीलाई स्थापन गरी यथाशक्ति पूजा गर्नुपर्ने हुन्छ पूजा गर्दा सर्वप्रथम दियो कलश गणेश थाप थापी तिनको पूजा गर्नुपर्छ त्यसपछि त्यसैको अगाडि माता लक्ष्मीको प्रतिमा वा उनका प्रतीक सुन चाँदीका गर गहना राखेर रा। सोह्र सौ पचारले पूजा गर्नुपर्छ पूजा गरिसकेपछि धुप बत्ती नैवेद्य भेटी सौभाग्य आदि सामग्री समर्पण गरी प्रार्थना गर्नुपर्छ त्यसपछि सोह्रसुते बत्तीले उनको आरती गरी यथाशक्ति स्तोत्र पाठ र भजन कीर्तन गरेर रात बिताउनु प्रावधान छ आदरणीय दर्शक पनि यस दिन गरिने सामान्य कृत्य यिनै हुन् यसो गर्नाले वर्षभरि सुख शान्ति प्राप्त भई धनधान्य वृद्धि हुन्छ भन्ने जनविश्वास छ वस्तु त लक्ष्मीलाई पाउन उनलाई मनपर्ने व्यवहार गर्नुपर्छ यो भनेको आपसी मेलमिलाप सरसफाइ सहयोग र उज्यालो नै हो उज्यालोको अर्थ घर आँगन मात्र होइन मन पनि हो जति घर आँगन उज्यालो हुनुपर्छ त्योभन्दा बढी मन उज्यालो हुनुपर्छ आफ्ना समग्र आवश्यकता पुरा गर्नका लागि यस प्रसङ्गले हामीलाई यही सन्देश दिएको छ यिनै प्रसङ्गका साथै आजलाई विदा चाहन्छु चाहन्छौँ नमस्ते